पत्र चार गर्न आफूले कुनै निर्देशन दिएको भए सदनमा प्रस्ताव पेश गर्न सरकारलाई केपी ओलीको चुनौती बजेटमा दुई चारवटा घरनाको अनुहार देखिएको टिप्पणी मन्त्रीहरू र सत्ता पक्षका सांसदले जथाभावी बोल्दै हिँडेको आरोप त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध सुनसहित एकजना पक्राउ नाबालकले लगाउने सिङ्गल पिस पोसाक पाँच थानको टाँगभित्र लुकाई छिपाई राखेको 60 वटा सुनका रिङ फेला नेपाल आयल निगमद्वारा घाटा चुलिएर थेक्न नसक्ने अवस्था बनेको भन्दै प्रधानमन्त्री र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको ध्यानाकर्षण पैसा नभए इन्धन आपूर्ति रोकिन सक्ने चेतावनी आफैले हानेको गोली लागेर भारतीय दूतावासमा सुरक्षाकर्मीको मृत्यु मृतकको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल लगियो चिकित्सा शिक्षा सञ्चालन गर्ने कलेजले तोकीभन्दा बढी शुल्क लिएको प्रमाणित भए कारवाही हुने शिक्षा मन्त्रीको मन्त्रीको प्रतिबद्धता विश्वविद्यालयहरूमा तालाबन्दी लगाउने काम हुन नदिन सरकार सचेत रहेको भनाई कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 दुईजनामा हैजाको संक्रमण पुष्टि काठमाडौँ उपत्यकामा हैजाका बिरामीको संख्या 19 पुग्यो सामाजिक सुरक्षा कोषमा आपद्ध श्रमिकले अस्पतालमा पैसा तिर्नु नपर्ने कोषले 126 वटा अस्पतालसँग साझेदारी गरेका मध्ये पहिलो चरणमा 26 वटा अस्पतालले कोषसँग नै खर्चको दावी गर्ने साताको पहिलो कारोबारको दिन आइतबार बढेको शेयर बजार दोस्रो दिन आज भने गिरावट 9 अङ्कले घट्यो 4,34,92,00,000 रुपियाँको कारोबार बङ्गलादेशमा केही दिनदेखिको निरन्तर वर्षाका कारण बाढी 100 जनाभन्दा बढीको मृत्यु 64 वटा जिल्ला बाढीका कारण प्रभावित र राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान रेणुका नगरकोटी घाइते चोटका कारण उनले सम्भवतः दक्षिण एसियाली फुटबल स्टाफ गुमाउने